नमस्कार, म टेकनारायण भट्टराई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई हिँड्दा हिँड्दै पत्रकारले सोधे, तपाईँको दस्तावेजमा भनिएको त्यो सांस्कृतिक क्रान्ति तपाईँबाट सुरु हुन्छ कि कार्यकर्ताहरूबाट? प्रचण्डले फ्याट्टै जवाफ दिए, यहीँबाट सुरु हुन्छ, मैबाट सुरु हुन्छ। अब जे जे हुन्छ त्यो सबै मैबाट सुरु हुन्छ। प्रचण्डलाई अर्को प्रश्न पनि सोधियो, श्रमदान गर्न फिल्डमा तपाईँ पनि जानुहुन्छ, आफै काम गर्नुहुन्छ? प्रचण्डले भने, जान्छु। अनि उनी गए गाडी चढेर। हेरौँ, कार्यकर्ताबाट सुरु मबाट नै सुरु हुन्छ, अहिले जे जे हुन्छ मैबाट सुरु हुन्छ। जानुहुन्छ फिल्डमा? जान्छु काम गर्न। अलिअलि हामी बिग्रेका हौँ, र मुख्य कुरो के हो भने, अध्यक्ष कमरेडले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ, र बाँकी हामीले त्यो लिने कि नलिने के मात्र, अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी अध्यक्षले नै त्यो आफै आत्मालोचना गर्नुभएको छ नि, ओभर स्मार्ट भएर हामी अन्त खेल्न खोज्दा आफ्नो बिग्रन्छ। उहाँ जसरी मतलब आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा मतलब कहाँ कहाँ चुकेका छौँ, हामी पनि मतलब आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। माओवादीले चुकेको कुरा कहाँ हो त भन्दाखेरि, उसले सुरुमै आएर चाहिँ यहाँको एजुकेसन सिस्टमलाई, यहाँको एजुकेसन सम्बन्धी सोचलाई फेर्न सक्नु पर्थ्यो, फेर्ने कोसिस गर्नु पर्थ्यो, त्यो भएन। त त्यसले गर्दा अहिले पनि के देखिन्छ त भन्दा, तपाईँले शिशु क्लासका नानीहरूकोदेखि लिएर एमएसम्मको चाहिँ पाठ्यक्रम पढ्नुभयो भने त्यहाँ विज्ञानभन्दा विश्वासमा बढी ध्यान दिएको पाउँछौँ हामी। त्यहाँ पितृसत्तात्मक सोचहरू छन्, त्यहाँ घुमाइफिराइ जात व्यवस्थालाई जस्टिफाई गरिएको छ। त्यसो हुनाले त्यो शिक्षामा आमूलचुल परिवर्तन गर्न अब हामी अगाडि लाग्नुपर्छ। हाम्रो देशको आवश्यकता एकातिर छ, शिक्षाले तयार पार्ने जनशक्ति अर्को खालको छ, अनि हाम्रो यहाँ बारीमा पस्दैन पछि गोबरै नै छोइकन हाम्रो छोरो पढाउँछौँ, छोरी पढाउँछौँ हामी, अनि एमए गरिसकेपछि अस्ट्रेलियामा गएर भाँडा माझ्छन्। नेकपा माओवादीको महाधिवेशन अहिले चलिरहेको छ। प्रचण्डले पेश गरेको दस्तावेजमा उनले आफ्नै आलोचना पनि गरेका छन्, र अब सुध्रिने पनि प्रचण्डको त्यसमा वचन छ, त्यो आत्मसमीक्षा पाउन सकिन्छ दस्तावेजमा। प्रचण्डले अब सुध्रिनुपर्छ र मैबाट त्यसको सुरुवात हुन्छ भनेको यो पहिलो पटक भने होइन, त्यसैले उनीले बारम्बार आफू सुध्रिने बाचा दोहोऱ्याए जस्तै नसुध्रिने मति पनि भोलिका दिनमा दोहोऱ्याएछन् भने आश्चर्य हुने छैन। तर अरू नेताहरूभन्दा प्रचण्ड यो मानेमा हल्का छन्, अलिक फरक छन् कि उनी गल्ती स्वीकार गर्न पछि पर्दैनन्। उनी पछि परेको एउटै कुरामा हो, गल्ती कहिल्यै नसुधार्ने। उनलाई लाग्ने आरोप धेरै छन्, तर एक नम्बरको आरोप भनेर आउँछ ठेकेदारको घरमा बास। अब त प्रचण्डले त्यो घर छाड्ने पनि मन बनाएको बताएका छन्। साधारण सरल जीवन बिताउने उनको कुरा आएको छ। प्रचण्डको दस्तावेजमा लेखिएको घत लाग्ने केही लाइन म यहाँ सुनाउँछु। त्यसमा लेखिएको छ, कमिसन, भ्रष्टाचार, यौन अनैतिकता, व्यक्तिवाद, पद र पैसाप्रतिको आसक्ति अरू पार्टीहरूमा भन्दा आफ्नो पार्टीमा फरक नरहेको प्रचण्डले स्वीकार गरेका छन्। यसलाई बदल्न नसक्ने हो भने माओवादी क्रान्तिकारी पार्टी नबन्ने प्रचण्डको ठहर छ। पार्टीका सबै नेता कार्यकर्ताहरूको जीवनशैली फेरिनुपर्नेमा प्रचण्डको जोड छ। लवाई खवाई साधारण हुनु पर्यो, कमिसन र भ्रष्टाचारमा लाग्नु भएन, यौन अनैतिकता त्याग्नु पर्यो, मतलब प्रचण्डले पार्टी पङ्क्तिमा यौन अनैतिकता रहेको स्वीकार गरेका छन्। पार्टीका नेता कार्यकर्ताको दैनिक आचरण, सम्पर्क, सम्बन्ध, जीवन पद्धति, लवाई खवाई, यौन जीवन, आर्थिक र पारिवारिक सम्बन्ध, विज्ञानको ज्ञान, वर्गचेतना, श्रम, उत्पादन, अध्ययन अनुसन्धान, नेता कार्यकर्ता र जनताका बीचको सम्बन्ध, वैयक्तिक, सामूहिक र सार्वजनिक जीवन आदिका रूपमा पार्टीको सांस्कृतिक स्तर पहिचान हुने त्यसले व्यक्त गर्ने आफ्नो पार्टीको सांस्कृतिक पहिचान, त्यसैले यी कुराहरूमा प्रचण्डको जोड छ। यो प्रकारले प्रचण्डले सांस्कृतिक रूपान्तरण अब जरुरी भएको
ठम्म्याएका छन्। पार्टीका जनवर्गीय संगठनहरू उत्पादन र विकास निर्माणमा लाग्नुपर्नेमा प्रचण्डको जोड छ। माओवादी महाधिवेशन सन्दर्भका अन्य केही सामग्रीहरू पनि हामीले तयार पारेका छौँ, ती पछि जोडौँला। दर्शकबिन, यो कार्यक्रममा पावर न्युजमा गीत सङ्गीत र नृत्यसँग हाम्रो प्रत्यक्ष साइनो छैन। हामी राजनीति बढी पछ्याउँछौँ अनि हामीले पछ्याउने त्यो राजनीतिले जेमा नाफा देख्छ त्यो सबै पछ्याउँछ। राजनीतिले कहिले राजनीतिले अपराध पछ्याउँछ, हामी राजनीतिभित्रको अपराध उधिन्ने कोसिस गर्छौँ। राजनीतिले भ्रष्टाचार झुट र बेइमानी पछ्याउँछ, हामी त्यसको जगटा गोड्ने कोसिस गर्छौँ। राजनीतिले कहिले हिंसाको सहारा लिन्छ, हामी हिंसाको प्रतिवादमा उत्रन्छौँ। अक्कल झुक्कल राजनीतिले सत्य पछ्याउँछ, हामी त्यो सत्यलाई सघाउन सकेसम्म प्रेरित हुन्छौँ। कहिलेकाहीँ राजनीतिले गीत सङ्गीत र नृत्यको सहारा लिन्छ, नेता मन्त्री मुख्यमन्त्री नचाउँछ, हामी त्यो पनि समेट्छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सङ्घीय सरकारका श्रम मन्त्री किसान श्रेष्ठ, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे लगायतलाई यसरी मञ्चमा नचाएका थिए गायक नवीन पौडेलले। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी पार्टी बीच एकता समारोहको यो आजको दृश्य थियो। राष्ट्रिय सभा गृहमा आयोजित सभामा माधव कुमार नेपाल नेतृत्वको दलले माओवादीबाट अलगिएर देवेन्द्र सिंह महता नेतृत्वमा बनेको नेकपा जनवादीसँग आज एकीकरण गरेको छ। यो मञ्चमा माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली मवाद म हुँदै बा कहलिएको, त्यो ठाउँमा उनी कहलिने ठाउँमा कसरी पुगे, बा कसरी बने, त्यसको वर्णन सुनाएका छन्। आफ्नो नयाँ पार्टीलाई नेपालको राजनीतिमा कसैले कम आँक्न नसक्ने, यसलाई नजरअन्दाज गर्न नसकिने भन्दै यो पार्टी साना दुःखले आर्ज्याको होइन भनेका छन् माधव कुमार नेपालले। एमालेबाट केही नेताहरू आफ्नो पार्टीमा आउने योजनामा रहेको भन्दै उनीहरूले ओली नेतृत्वको पार्टीभन्दा यो पार्टीमा के फरक हुन्छ भनेर सोधेका सुनाए र आफ्नो जवाफ उनले ती नेताहरूलाई के दिए त्यो पनि सुनाए। सुन, आज बिहान एउटा कुरा भएको थियो, केही कमरेडहरू एमाले छोडेर फेरि एक समाजवादीमा आउनको लागि कुरा गर्न आउनुभएको, अनि उहाँले चिन्ता जाहेर गर्दै हुनुहुन्थ्यो कतै यो एक समाजवादी पनि उही केपी ओली प्रवृत्तिको शिकार त हुने होइन, उस्तै त हुने होइन, के कुरामा भिन्न होला भनेर उहाँहरूले कुरा उठाउ। मूल कुरा के हो भने इमानदारिता, निष्ठा र समर्पण। इमानदारिता छ भने, निष्ठा छ भने, समर्पण छ भने तपाईँले जनताको विश्वास जित्न सक्नुहुन्छ। मान्छे त्यही निष्ठा र विचलित हुने गर्दछ,
ते मानिसहरुमा इमानदारीता हराएर जानु रहेछ। ते मानिसमा समर्पित हुने भावना समाप्त हुँदो रहेछ। ऊ व्यक्तिवादको शिकार हुन्छ। म भन्ने स्वस्थ थाल्छ। अनि मबाट कहाँ आउँछ? बा भन्ने आउँछ। त्यो म नै बा हो। हामी त्यो त्यस्ता प्रवृत्तिका विरोधी हौ। राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीलाई कसैले पनि व्यवस्था गर्न सक्दैन, किनभने हामी यत्तिकै आएका होइन, यत्तिकै बनेको कि बनेका होइनौ, यत्तिकै बनाएका होइनौ। त्यसो हुनाले म कहिले काहीँ सम्झिन्छु पृथ्वीनारायण शाहको त्यो उक्ति, सानोमा दुःखले आर्जा यो हाम्रो मुलुक होइन, यो आन्दोलन पनि साना दुःखले आर्जा होइन। एउटा पुष्पलाल मनमोहन अधिकारीदेखि लिएर मदन भण्डारी जस्ता योद्धाहरूले यो आन्दोलनलाई बढाउनको लागि निकै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँहरूको उत्तराधिकारीको रूपमा हामीले आफूलाई योग्य र सक्षम साबित गर्नुपर्दछ र यसको निम्ति अब जिम्मेवारी युवा पुस्ताले बोक्नु पर्छ। युवा जमात अगाडि बढ्नु पर्छ। अगाडि बढ्नुहोस् कि बाटो छोड्नुहोस्। मैले भने म नगरे कार्यक्रममा रहनुहोस्, काम गर्नुहोस्। यो भोलि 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 पनि म सुन्नै चाहन्छु। आज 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 अहिले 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 यो भोलि भोलि भन्दाखेरि देश बिग्रिसकेको छ। अब देशलाई आज चाहिएको छ, देशलाई अहिले चाहिएको छ। हामीलाई परिवर्तन छिटो भन्दा छिटो परिवर्तनलाई साकार पार्नुपर्नेछ। दर्शकबिन, अन्य सामग्रीहरू पस्कनु अगाडि अब लिगौँ ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकबिन। नेकपा माओवादी केन्द्रको महाधिवेशन काठमाडौँमा चलिरहेको छ। महाधिवेशन सन्दर्भका केही सामग्रीहरू हामीसँग छन्। अहिले हामीले प्राथमिकता क्रममा एउटा सर्लाहीको समाचारलाई यहाँ राख्दैछौँ। प्रहरीको भ्यानले रातको समयमा मोटरसाइकललाई ठक्कर दियो। मोटरसाइकलमा सवार एकजना यात्रुको घटनास्थलमै मृत्यु भयो। घटनास्थलमा होइन, उनलाई अस्पतालमा लगेपछि उनको मृत्यु भयो। मृत्यु हुने सर्लाहीका स्थानीय व्यवसायी थिए। मृतक पक्षको आरोप छ रातिको समयमा प्रहरीको गल्तीले दुर्घटना भएको हो। अनि आफ्नो दोष लुकाउनका लागि प्रहरीले अर्कै रिपोर्ट बनायो, मुचुल्का झुटो बनायो र त्यसमा विवरणहरू झुटा दिइयो मृतक पक्षको दाबी छ। अनि प्रहरीको दाबी छ ट्रक ओभरटेक गर्न खोज्दा मोटरसाइकल प्रहरीको भ्यानमा आएर ठोक्किएको हो। तर मृतकका परिवार र आफन्तको दाबी बेग्लै भयो, प्रहरीको दाबी बेग्लै भयो। यहाँ कुरा मिलेन। प्रहरीको लापरवाहीका कारणले ज्यान गएको यो घटना भन्दै यो घटनाले विवाद निम्त्याएको छ। सर्लाही यति बेला अशान्त बनेको छ। त्यहाँ कर्फ्यू लागेको स्थिति छ। प्रहरीकै गाडी जलाइएको छ, गोली चलेको छ, एकजना युवा गोली लागेर घाइते भएका भनेर त्यसको भिडियोहरू पनि अहिले भाइरल भइरहेको छ। त्यो भिडियो पनि हामी देखाउँछौँ। सर्लाहीबाट हाम्रा सहकर्मी ऋतिक अधिकारीले पठाएको विवरणसहितको यो रिपोर्ट हेरौँ। जिल्ला प्रशासन कार्यालयबाट निषेधाज्ञा जारी गरिएको अवस्था छ। प्रहरीको गाडीले ठक्कर दिएर स्थानीय एक व्यवसायीको मृत्यु भएपछि सर्लाहीमा कर्फ्यू लागेको छ। प्रदर्शन, झडप र तनाव बढेपछि जिल्ला प्रशासन कार्यालयले सर्लाहीको ईश्वरपुरमा निषेधाज्ञा जारी गरेको हो। प्रहरी प्रशासनले टायर निभाउन प्रयास गरिराखेको छ। उता कार्यकर्ताहरूलाई लकेटिरहेको अवस्था छ। कार्यकर्ताहरू भाग्दैछ। दर्शन ब्रिज हवाई फायरिङ पनि भएको छ। दोहोरो झडपका क्रममा प्रहरीको गोली लागेर एकजना घाइते भएको प्रदर्शनकारीले दावी गरेका छन्।
गोली लागेका भनिएका युवाको यसरी उद्धार गरिएको थियो। ईश्वरपुर नगरपालिका वडा नम्बर 4, 5, 6, 8 र 9 नम्बरका वडाहरूमा निषेधाज्ञा जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले मङ्गलबार दिउँसो 3 बजेदेखि बुधबार राति 7 बजेसम्मका लागि निषेधाज्ञाको आदेश जारी गरेको हो। निषेधाज्ञाको समयमा घर बाहिर हिँडडुल गर्न रोक लगाइएको छ। प्रहरीको गाडीले ठक्कर दिँदा स्थानीय व्यवसायी रामकुमार महतोको मृत्यु भएपछि विरोध प्रदर्शन सुरु भएको हो। सोमबार स्थानीयले प्रहरीको गाडी समेत जलाइदिएका थिए। इलाका प्रहरी कार्यालय केशरगञ्जको गस्तीमा हिँडेको भ्यानले आइतबार राति 9 बजेतिर ईश्वरपुर नगरपालिका वडा नम्बर 7 ठक्कर दिँदा ना 43 प 50 18 नम्बरको मोटरसाइकलमा सवार ईश्वरपुर नगरपालिका 5 महतोको मृत्यु भएको थियो। ठक्करबाट गम्भीर घाइते उनको उपचार गर्दा गर्दै राति नै मलङ्गवा अस्पतालमा मृत्यु भएको हो। प्रहरीले मोटरसाइकलले ट्रकलाई ओभरटेक गर्ने क्रममा प्रहरीको भ्यानमा ठोक्किएको दावी गरेको छ। तर आफन्तले प्रहरीकै लापरवाहीले दुर्घटना भएको आरोप लगाएका छन्। रातिमा भएको घटनालाई प्रहरीले आफ्नो दोष लुकाउने र मृतकलाई दोष लगाउने गरी काल्पनिक मुचुल्का तयार पारेको मृतक पक्षको आरोप छ। जिल्लामा विवाद उत्कर्षमा पुगेपछि तत्कालीन प्रमुख जिल्ला अधिकारी बाबुराम खतिवडालाई गृह मन्त्रालयमा बोलाइएको छ भने गौतमलाई सर्लाहीको प्रमुख जिल्ला अधिकारी बनाएर पठाइएको छ। सर्वदलीय बैठकबाट विवाद समाधानको प्रयास गरिएको छ, तर प्रदर्शन र तनाव बढ्दै गएपछि व्यापक सुरक्षा परिचालन गरिएको छ। तस्मिन यो सर्लाहीको रिपोर्ट थियो। सर्लाहीमा कर्फ्यू छ, त्यहाँ गोली चलेको छ, अशान्त वातावरण छ। मधेसकै अर्को जिल्ला सिराहा पनि यति बेला तनावमा छ। त्यहाँ सिके राउत नेतृत्वको जनमत पार्टीको उग्र प्रदर्शन, हिंसा, तोडफोड चलिरहेको छ। आज सिराहा जिल्लाका 6 राजनीतिक दलले जनमत पार्टीले पछिल्लो समय बन्द, हडताल, सवारी साधन, तोडफोड र आगजनी गरी उच्छृङ्खल गतिविधि गरेको प्रति भर्त्सना गरेको छ। जनमत पार्टी एकातिर, बाँकी दलहरू अर्कोतिरको स्थिति बनेको छ। बाँकी दलहरूले जनमत पार्टी, सिके राउत नेतृत्वको पार्टीको गतिविधिलाई भर्त्सना गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा, लोसपा र नेकपा समाजवादीले आज संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै औरहीमा भएको गहुँको बिउ जबरजस्ती लुटिएको विषयलाई आधार बनाएर जनमत पार्टीका कार्यकर्ताहरूले को त्यो उक्साहटका लागि बन्द, हडताल र सवारी साधनहरूमा तोडफोड र आगजनी गरी जिल्लाको शान्ति सुरक्षामा खलल पारेको भन्दै घटनाप्रति ध्यान आकर्षण भएको बाँकी दलहरूले जनाएका छन्। जारी विज्ञप्तिमा पछिल्लो पटक राजनीतिको नाममा आपराधिक गतिविधिहरू भइरहेको प्रति पनि आफ्नो ध्यान आकर्षण भएको उल्लेख गरेको छ। जनमत पार्टीले हिंसात्मक गतिविधि बढायो भन्ने बाँकी दलहरूको निष्कर्ष छ। विज्ञप्तिमा पक्राउ परेका किसान र बन्द हडतालका क्रममा पक्राउ परेका जनमत पार्टीका सबै नेता कार्यकर्ताहरूलाई बिना शर्त छोड्न प्रशासन समक्ष माग गरेका छन् बाँकी दलहरूले। बिउ लुटिएको विषयमा गाउँपालिकाले स्थानीय स्तरमै छलफल गरी घटनालाई निपटारा लगाउनु पर्ने समेत माग गरिएको छ। विज्ञप्तिमा निषेधाज्ञा फिर्ता लिन प्रशासन समक्ष आग्रह पनि गरिएको छ। विज्ञप्तिमा जिल्लाको शान्ति सुरक्षा र अमन चयनको लागि आफूहरू सदैव प्रशासनको सहयोगी रहने पनि बाँकी दलहरूले त्यहाँका स्थानीय नेताहरूले जनाएका छन्। गत पुस 6 औरही गाउँपालिकाले भण्डारण गरेको गहुँ किसानले लुटेको आरोपमा केही किसानहरू पक्राउ परेपछि जनमत पार्टीले त्यसको विरोधमा बन्द, हडताल र जिल्ला बन्दसम्मको कार्यक्रम आयोजना गरेको थियो। त्यस क्रममा झडपहरू भएका थिए, तनावको स्थिति त्यहाँ बनेको थियो। बन्दकर्ताहरूले आइतबार बन्द अवज्ञा गरेको भन्दै एउटा ट्रकमा आगजनी गर्नुका साथै दर्जनौँ सवारी साधन तोडफोड गरेका थिए। प्रहरीको अस्थायी बिटमा त्यहाँ भीषण प्रकारको
आक्रमण पनि गरिएको थियो। आन्दोलन उच्छृङ्खल बन्दै गएपछि सिराहा प्रशासनले मंगलबार र बुधबार दुई दिन जारी निषेधाज्ञा मंगलबार साँझ फिर्ता लिएको छ बाँकी दलहरूको आग्रहमा समेत। अहिलेको जुन यो निषेधाज्ञा छ त्यसलाई चाहिँ अब हटाउने, त्यसपछि अब जुन पक्राउ परेका छन् व्यक्तिहरू तिनीहरूलाई पनि छोडिदिने भन्ने खालको उहाँहरूको रिक्वेस्ट छ, अनुरोध छ। त्यो अनुरोधलाई प्रशासनले सकारात्मक रूपमा लिएको छ र थप जुन किसानका मागहरू छन् त्यो सम्बन्धमा पनि अब जिल्ला स्तरबाट जुन मलखादका समस्याहरूको त्यसमा भएको अनियमितता कुराहरू छ त्यो जिल्ला स्तरबाट समाधान गर्नुपर्ने विषयहरू म जिल्ला स्तरबाटै समाधानको प्रयासहरू अगाडि बढाउँछु र जुन केन्द्रबाट समाधान हुने विषयहरू छन् त्यसको लागि केन्द्रमा सिफारिस गरेर पठाउने काम म गर्छु। यता औरही गाउँपालिकामा गहुँको बिउ लुटेको आरोपमा पक्राउ परेका किसान करिराम यादव भनिने मिथिलेश यादव जिल्ला अदालत सिराहाबाट रिहा भएका छन्। उनी जिल्ला अदालत सिराहाबाट मङ्गलबार साधारण तारिखमा रिहा भएका हुन्। औरही गाउँपालिका तीन घर भएका किसान यादवलाई प्रहरीले पुस 8 गते पक्राउ गरेको थियो। उनी सहित चारजनामाथि औरही गाउँपालिकाकोले मुद्दा दर्ता गराएको थियो। साथै बन्द हडतालका क्रममा पक्राउ परेका 18 जनालाई समेत सर्वदलीय त्यहाँको बैठकको निर्णय र आग्रह अनुसार प्रहरीले रिहा गरेको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन् र यो हामीलाई सिराहाबाट हाम्रा सहकर्मी दिलीप सहनीले दिएको जानकारी थियो। दर्शकबिन, अब अन्त्यमा माओवादी महाधिवेशन सन्दर्भका एकाध प्रसङ्गहरू थपौँ जुन कुरा मैले अघि पनि उल्लेख गरेको थिएँ। माओवादी अध्यक्ष प्रचण्डको दस्तावेजमा पूरक दस्तावेज पेश गरेका छन् नेता राम कार्कीले र उनले आफ्नो दस्तावेजमा के छ त्यसका बारेमा केही प्रतिक्रिया आज सञ्चारकर्मीहरूमा संवाददाताहरूमा दिएका थिए। उनले नेपालका आफ्नै मौलिक ज्ञान सम्पदा महत्त्व नपाएको, नेपालका आफ्नै विचारहरू ज्ञानले महत्त्व नपाएको कुरा आज व्यक्त गरेका छन्। बुद्धको ज्ञानको बारेमा चर्चा नहुने, त्यो ज्ञानलाई आत्मसात गर्नुको सट्टा लुकाइएको उनले बताएका छन्। सुनौ राम कार्कीको प्रतिक्रिया। संहिता भनेको अर्थ के हो त भन्दा चौतारामा बसेर, बारीको डिलमा बसेर, चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस् होइन, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर संहिता ल्याएको। तर अब हामी तल के देख्छौँ भने मेयरको 70 लाखको गाडी, उपमेयरको चाहिँ 80 लाखको गाडी, अर्कोको चाहिँ 90 लाखको गाडी, अनि नुवारनमा गइरहेछन्, पास्नीमा गइरहेछन्, अलग अलग गाडी लिएर के नेपाल त्यो सक्छ, त्यो अफोर्ड गर्न सक्छ नेपाल? सक्दैन। त्यसरी त्यो त बुख्याता जस्तो भयो, मान्छेलाई जिस्क्या जस्तो भयो, तिम्रो गरिबी छ हामी त हेर भने जस्तो भयो। त्यसो हुनाले संहितालाई अस्टेरिटीमा लैजानु पऱ्यो। तल गएका जुन बजेटहरू छन् ती बजेटहरूको निगरानी गर्ने संयन्त्र बन्नु पऱ्यो भन्ने मेरो माग हो। हामीले कृषिलाई औद्योगिकरण गरेर चौकाचन्द गर्ने भनेर 70 वर्ष बितायौँ, खरबौँ रुपियाँ खर्च गऱ्यौँ, तर हाम्रो हालत यस्तो छ, अहिले हामी अन्नमा पनि परनिर्भर बनेका छौँ। त्यसैले अब जमिनलाई फ्याक्ट्री बनाउने सपना छोडेर हामी एग्रो इकोलोजिकल फार्मिङमा जानुपर्छ। त विचारमा नेपाल चाहिँ गरिब छ। तपाईँहरू युवाहरूलाई म के भन्छु भने नेपाल यसै पनि हाम्रो ज्ञानको परम्परा असाध्य कमजोर छ। बुद्धको ज्ञान यहाँ प्रचारमा आएन, जति आएको थियो त्यसलाई यसरी दबाइयो निर्ममपूर्वक कि बुद्धको ज्ञानको प्रचारित हुनै पाएन होइन। त्यस पछाडि यहाँको वैदेहीको, यहाँसम्म कि किराँतको, काठमाडौँको र खसहरूको जो ज्ञानको एउटा परम्परा थियो त्यसलाई पनि कहिले पनि एउटा वैधता प्रदान गरिएन। नत्र भने अहिले भक्तपुरको झ्याल चाहिँ आर्किटेक्टहरूको चाहिँ पिएचडीको विषय हुनुपर्ने, तर त्यो कहीँ पढाइको विषय छैन हाम्रो ज्ञानको। त त्यसो हुनाले ज्ञानमा हामी कमजोर छौँ र चेतनामा हामी कमजोर छौँ। र अहिले सबैतिर हल्ला के चलाएको छ भने राजनीति धेर भयो, ज्ञान धेर भयो, अब विकास गर्ने, त्यो भनेको टाउको बिना हिँड्छु भने जस्तै हो। टाउको घरैमा छोडेर म खुट्टाले छिटो छिटो हिँड्छु भने जस्तै हो। त त्यसो हुनाले मुख्य कुरा टाउकोकै कुरा हो, सोचकै कुरा हो। त नेपालसँग अहिले आफ्नो रणनीति छनौट गर्न नेपाल सकिराखेको छैन। नेकपा माओवादीको यो 8 महाधिवेशनमा प्रचण्डको दस्तावेज छ, त्यो दस्तावेजमा आफ्ना केही फरक मतसहित पूरक दस्तावेज प्रस्तुत गरेका थिए नेता राम कार्कीले र त्यसपछि उनी अहिले चर्चामा आएका छन्। आफ्नो दस्तावेजमा के छ त्यसबारेमा उनले पत्रकारहरूमा यसरी ब्रिफिङ सुनाएका थिए। उनको महत्त्वपूर्ण एउटा बुदा उनले हामी सुन्यौँ कि संहिताका विकृतिमाथि
उनले आफ्नो ध्यान आकृष्ट भएको बताएका छन्। मेयर लगायत जनप्रतिनिधिहरू जो स्थानीय तहमा अहिले स्थानीय निकायमा छन् उनीहरूको गाडी उनीहरूका कार्यालय उनीहरूका खर्च प्रणाली उनीहरूको विलासी जीवनशैली उनीहरूका सरसङ्गत हेर्दा सङ्घीयतालाई ध्वस्त पार्ने प्रकारका सङ्घीयतालाई कमजोर पार्ने प्रकारका गतिविधिहरू अहिले स्थानीय निकायहरूमा देखिएको प्रति उनले आफ्नो चासो व्यक्त गरेका छन् र त्यो प्रतिवेदनमा त्यस प्रकारले सङ्घीयतालाई बचाउनका लागि यो प्रकारको जुन विकृति बढ्दै गएको छ त्यसबाट बच्नुपर्ने उनको निष्कर्ष छ। नेकपा माओवादी केन्द्रको यो आठौँ राष्ट्रिय महाधिवेशन दर्शकबिन लम्बिने भएको छ। यसमा अलिकति अरू दलहरूको भन्दा तुलनात्मक रूपमा अलिकति विशेष छलफल वैचारिक बहसहरू दस्तावेजमाथि समूहगत छलफलहरू भइरहेको छ। तुलनात्मक रूपमा नेकपा एमाले र काङ्ग्रेसको महाधिवेशनमा यो वैचारिक विमर्श भने भएन यद्यपि उनीहरूका नीति अधिवेशन पनि भएका थिए बेग्लै र माओवादीको अधिवेशन लम्बिने भएको छ। पुस 11 गतेदेखि 15 गतेसम्म तोकिएको यो महाधिवेशन निर्धारित समयमा नसकिने देखिएको नेता देवेन्द्र पौडेलले बताएका छन्। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न प्रतिनिधिहरूले थप समय माग गरेका कारणले महाधिवेशनको दिनहरू अरू थप लम्बिने उनको भनाइ छ। छलफल गर्न माग गर्दै नेता कार्यकर्ताहरूले 16 गतेसम्म सकेसम्म यो कार्यक्रमलाई सक्ने नभए 17 गतेसम्म महाधिवेशन लम्ब्याउने विषयमा अहिले छलफल भइरहेको नेता पौडेलले बताएका छन्। सुनौ, हामीले भनेको क्लस्टरका आधारमा युवाहरूको प्रतिशत, मुस्लिमको प्रतिशत, महिलाको प्रतिशत, त्यसपछि जनजातिको प्रतिशत र संविधानमा व्यवस्था गरिए अनुरूप सकेसम्म कमिटी बनाउँदा समानुपातिक प्रतिनिधित्व हुने गरी कमिटी निर्माण गर्ने त्यसको निम्ति अब तयारी गर्ने भन्ने कुरा पनि भएको छ। त्यसको साथसाथै अरू व्यवस्थापकीय हिसाबले हामीले यो राष्ट्रिय सम्मेलन भनेर सुरुवात गरेका थियौँ। दुई दिन लम्बिने भएको हुँदाखेरि व्यवस्थापनसित सम्बन्धित यो हलदेखि लिएर अरू कतिपय कुरा पनि फेरि सम्बन्धित ठाउँमा कुराकानी गरेर कार्यक्रमलाई विस्तार गर्ने कुरा भएको छ। अहिले यति भन्छ, नेकपा माओवादीको महाधिवेशन दुई दिन लम्बिने भएको छ। अहिले महाधिवेशनको बन्द सत्र चलिरहेको छ। महाधिवेशनको जुन आजको दिन छ मङ्गलबारदेखि प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि अहिले समूहगत छलफलहरू भइरहेको जानकारी दिइएको छ। दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिएको छ। आजका लागि बिदा हुन्छु, भोलि उपस्थित हुनेछु। नमस्कार।